अनि अब रोल्पा आएपछि खास गरी यहाँ यो घोराइ होलेरी सहित मार्ग एकदमै जीर्ण अवस्थामा छ। यहाँले पहिला यहाँ आउँदाखेरि पनि त्यस्तै थियो होइन, अलिकति कमिटमेन्ट गरिदिनु पर्यो। अब यहाँबाट पुगेपछि यो विषयमा कुरा उठाइदिनुहुन्छ कि उठाइदिनुहुन्न? भएन, मैले पहिला पनि जिम्मेवार भएर यसबारेमा उठाएको थिएँ। हिजो मैले जवाफ प्रश्न गर्ने ठाउँमा थिएँ, अब कुनै न कुनै ढङ्गले जवाफ पनि दिनुपर्ने ठाउँमा पनि पुगेको छु। त्यसले गर्दाखेरि म केन्द्रमा पुगेर यसबारेमा कुराकानी गर्नेछु। हिजो पनि यहाँका जननिर्वाचित प्रतिनिधिलाई मैले प्रश्न गरेकै थिएँ, तर आज समाधानका लागि उपाय खोज्ने ठाउँमा पुगेको छु। आफै जनप्रतिनिधि हुने सौभाग्य मिलेको छ, त्यस कारणले सहीद मार्ग त हिजोदेखि नै उठाइरहेको विषय नै हो। त्यसमा त्यो लगायत यहाँ स्वास्थ्यको अवस्था पनि अलिकति जटिल रहेको भन्ने आएको छ, यी तमाम कुराहरूलाई लिएर म आवाज अवश्य पनि उठाउँछु। म त्यसैको लागि घुम्न मात्र होइन कि यहाँको अवस्था बुझ्न र त्यसबारे पहल गर्नको लागि म आएको छु। दुई दिनदेखि यतै छु, म यसलाई अवश्य पनि। अब रोल्पा भनेपछि बितेको 17 वर्षमा माओवादी नेताहरूको एक सत्र उहाँहरू चाहिँ सत्तामा हुनुहुन्छ विभिन्न कालखण्डमा नियमित रूपमै, अब घन्टी बज्ला त रोल्पामा, यो धेरै जिज्ञासा छ, कस्तो पाउनुभयो? त्यो महत्त्वपूर्ण कुरा होइन, महत्त्वपूर्ण कुरा भनेको रोल्पाली जनताको जीवन स्तर महत्त्वपूर्ण कुरा हो। कुन पार्टीले जित्छ, कुन नेताले जित्छ, मेरो पार्टीले जित्छ जित्दैन, त्यो ठुलो कुरै होइन। हामी कस्ता विषयहरू उठाएर निर्वाचनमा जान्छौँ, हामीले उठाएका विषयहरूमा हामी कति प्रतिबद्ध हुन सक्छौँ, त्यो कुरा महत्त्वपूर्ण कुरा हो। मैले रोल्पाको लागि ठुलो सपना देखेको छैन, रोल्पालीहरूले हिजोदेखि देख्दै आएको त्यही सपनालाई साकार पार्ने बाहेक मैले धेरै ठुलो कुरा झुटो आश्वासन बाँड्ने मेरो कुनै अभिप्राय पनि छैन, र रोल्पाली जनताले धेरै ठुलो कुरा मागेको पनि मैले पाएको छैन। हजुर, 10 वर्षदेखि एउटा बाटो माग्नु रोल्पाली जनताको एउटा अधिकार हो जस्तो लाग्छ मलाई, र विशेष गरेर रोल्पाले धेरै शहादत गरेको, धेरै बलिदानी दिएको हुनाले पनि यो ओझेलमा पर्नु हुँदैन। देशैभरि विकास निर्माणका अवस्था, स्वास्थ्य, जनताको दैनिकीमा पर्ने अवस्था उस्तै छ, थाहा छ, तर रोल्पाले अलि बढी नै रगत पसिना बगाएको छ। त्यसले गर्दाखेरि न्याय देशैलाई, सिङ्गो देशलाई नै हुनुपर्ने हुन्छ, तर रोल्पालाई अन्याय चाहिँ हुनुहुँदैन, रोल्पा अन्यायमा छ जस्तो लाग्छ मलाई। त्यस कारणले रोल्पालाई न्याय गर्ने म पुरा कोसिस गर्नेछु। म ठुला ठुलो यहाँ यो गरिदिन्छु, त्यो गरिदिन्छु, हुन त यहाँ राजधानी नै बनाइदिन्छु भनेर बाचा कसम खाएर राजधानीमै बस्नेहरू पनि छन्, म त्यस्तो झुटो भाषा कसम खाने पक्षमा छैन। तर रोल्पाली जनताले उठाएका माग मुद्दालाई आफ्नो माग मुद्दा बनाएर सङ्घीय सदनमा र विभिन्न ठाउँहरूमा जुन जुन फोरमहरू हुन्छन् केन्द्रसम्म लिएर जाने वचनबद्धता चाहिँ प्रकट गर्छु। हिजैदेखि मैले उठाएको आवाज हो, हिजो प्रश्न गर्ने ठाउँमा थिएँ, आज जवाफ दिने ठाउँमा आएको छु, र फेरि पनि आउँदाखेरि मैले भन्न सकौँ कि तपाईँको आवाजलाई मैले यहाँसम्म पुर्याएँ, तीमध्ये यी कामहरू गर्ने प्रयास गरेँ, म कम्तीमा फेरि आउँदाखेरि जवाफ बोकेर आउन सकौँ, प्रश्न होइन, त्यही विश्वास गरेको छु मैले। ओके, हस् ल।